धुनेवास र पाइपको चाहिँ सकेट बनाउनु लागिरहेको छु म। यो काठको भए राम्रो हुन्थ्यो तर काठको अलिक ढिलो हुने भएको हुनाले ढुङ्ग्रेबासको सकेटलाई मद्दत गर्छ यसले, यो बनाउनु गइरहेको छु। यो चाहिँ मैले यो काम गर्दा गर्दै हाम्रो घुन्टे काजुले नास्ता पनि ल्याइदिएछ। यो चाहिँ यसमा पस्ने बनाउनु पर्छ। यो चाहिँ अब यसरी बनाइसकेपछि यसरी यो चाहिँ पाइप तताएर यो तताउनु पर्छ अनि फुल ल्याएर यहाँ सकेट हुन्छ यसको भनेर बनाएको यो चाहिँ पाइप। यो चाहिँ स्पेस हो, त्यो पाइप यति चाहिँ गाँसो पर्नेछ हामीले अनि यो चाहिँ जुन त्यसको भाग यतिसम्म पसोस् भनेर मैले यहाँनिर गरेको छु। खुयारीले त सर यो चाहिँ चाहिने यो पक्रिने हो, यो यसरी यो पक्रेर यहाँनिर यो लगाउने, यो लगाएर तर तताउनु पर्छ तताउनु भित्र। ल यसलाई चाहिँ यसरी हल्का तताउनु पर्छ मजाले, यसरी घुमाएको घुमाइ गरेर मजाले तताउनु पर्छ दुईपट्टि नि। छोड्दै यो चाहिँ घरको लागि हो, खुलेन लुगा कति गयो अन्त फेरि निस्किँदैन फेर। यो तातेपछि चाहिँ यसरी निकाल्नु पर्छ यसलाई र यसको यो एउटा सकेटको नमुना भन्छ यसरी फुकाएपछि चाहिँ तान्नुपर्छ। ल निकाल तान छोरा हो, त्यो यो चाहिँ सकेटको नमुना के, यो चाहिँ सर्लक यसरी लगाएर यी यसरी लगाउने अब फेरि तताएर अहिले पङ्ग्याउन त झारेर यसलाई गएर सिधा यसरी अलिक बङ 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 चेप्टियो के फेरि बङ तल्लो त्यो त बनाउँदा हुन्छ चेप्टेर त ल यो चाहिँ सकेटको नमुना बन्यो। अब यो चाहिँ उता डढेको पाइप छ, यसले सर्लक्कै यसरी लाने हो यसरी छिडेर अनि यो पनि यतै दुईपट्टि यसरी, यो चाहिँ अलिक छिडेन के हो यसरी लगाउने हो यसरी यसरी यो तरिकाले यो सकेटको नमुना भन्यो। ल अब चाहिँ उता पर पाइप डढेकोमा गाँस्नु जाने हो। ल यो चाहिँ हामीले यो यसकै नपनीमा बनाएको थियौँ हामीले यहाँ ठोको छोरा उता उतामा है बाङ्गो भएको है पर पर जाऊ तिमी पर पर अलिक उताको छोरा त्यहाँ चल्नु पर्दैन अर्कोले थुङ्गु कति हुन्छ भनेर क्या त्यसले छिटिएन त के हो त अनि त्यो गऱ्यो भन्दा त होइन लगाएर सर्लक्कै झिक्रा लगाउँदैछ केटोले
भित्र यसरी लगाएर यहाँ चाहिँ यो लगाइयो, यो यताबाट यहाँनिर ग्यासलाई हेर्नुहोस्, यो खासै पानी चाहिँ हुँदैन यसरी। यो सकेट बनाएपछि यो यस्तो, यो जस्तै यो बाँसको चाहिँ चुहुने रहेछ क्या यसमा, यहाँ पर हेर्नु है त, बाँसको बनाएको थियो हामीले, बाँसकोमा चाहिँ चुहुने रहेछ यो हेर्नुहोस् त, यो बाँसको सकेटमा चाहिँ यसरी चुन्छ, यो यत्रो पानी गएपछि जाने कामै लाग्दैन। र यो अर्को ठाउँमा हेर्नुहोस् त, बाँसको सकेट यसरी पानी लिक हुन्छ,